नमस्कार म प्रकाश घिमिरे कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ हामी यो रूपान्तरण कार्यक्रममा समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना र छलफल गर्छौं यसै क्रममा आज हामी नेपालको प्राविधिक तथा व्यावसायिक शिक्षा एवं तालिम नीति 2069 को सान्दर्भिकता अनि यसको परिमार्जनको आवश्यकता र यसमा भएका प्रयासहरूको बारेमा केन्द्रित रहेर कुराकानी गर्छौं यो विषयमा कुराकानी गर्न आज हामीसँग तीन जना अतिथि हुनुहुन्छ वहा हुनुहुन्छ डाक्टर कुलबहादुर बस्नेत वहा चाहिँ उपाध्यक्ष हुनुहुन्छ CTEVT यहाँलाई स्वागत छ कार्यक्रममा हस् नमस्कार त्यसैगरी डाक्टर दिल्ली रिमाल हुनुहुन्छ सहसचिव शिक्षा मन्त्रालय यहाँलाई पनि स्वागत छ नमस्कार र हामीसँग प्राध्यापक डाक्टर टंका नाथ शर्मा हुनुहुन्छ शिक्षाविद डाक्टरलाई पनि स्वागत छ कार्यक्रममा सुरुवात उपाध्यक्ष ज्यूबाटै गरौं हस् 2045 सालमा स्थापना भएको CTEVT लाई हामीले हाम्रो चाहिँ प्राविधिक तथा व्यावसायिक शिक्षालाई संस्थागत गरेको मान्दा झन्डै झन्डै हामी तीन दशकको सेरोफेरमा हामी पुगिसक्यौँ र हाम्रो पछिल्लो नीति 2069 हामीले ल्यायौँ तर यो नीतिले कतिपय कुराहरूलाई सम्बोधन गर्न सकेन भन्ने कुराहरू पनि अहिले आइरहेको छ जसका विभिन्न तथ्याङ्कहरूले पनि त्यो कुरा बोल्छन् तपाईँलाई के लाग्छ हाम्रो त्यो नीतिले निर्दिष्ट गरेका कुराहरूले सर्टेन रिक्तताहरू चाहिँ त्यहाँ लाई सम्बोधन गर्न सकेका छैन नेपालमा प्राविधिक तथा व्यावसायिक शिक्षाले जति गर्नुपर्ने थियो कभरेज त्यो चाहिँ नि महसुस सबैले गरेको कुरो कभरेज पुगेको छैन भनेर तर जुन हिसाबले हामी काम गर्दै गइराखेका छौँ र नीति भन्नाले अहिले तपाईँले जुन प्राविधिक तथा व्यावसायिक शिक्षाको नीति 2069 भनिया छ त्यसले समष्टिगत रूपमा हामीले एउटा विस्तारलाई एक्सेस बढाउनु पर्छ भनेका छौँ र अर्को गुणस्तरयुक्त हुनुपर्छ भन्ने कुराहरूमा पनि त्यसले जोड दिएको छ र अर्को प्राविधिक र व्यावसायिक शिक्षा भनेको यो छुट्टै खालको हो यो एउटा तालिम मात्रै हो भन्ने जुन भावना भएको छ र त्यहाँ वृद्धि विकासका कुराहरू पनि जोडिएर आइरहेको हुँदाखेरि त्यसलाई वृद्धि विकासको तर्फ पनि लैजानलाई यो साधारण शिक्षातिर जुन एउटा धार छ त्यसलाई पनि समेटेर मोबिलिटी अथवा त्यसलाई हामी पर्मियाबिलिटी पनि भनेर हिजो आज भन्ने गरेको छ र प्राविधिक र व्यावसायिक शिक्षाको अध्ययन गरेका मान्छेहरू साधारणतिरबाट पनि उनीहरूले आफ्नो वृद्धि विकासको अवसर पाउन् र अब यो नीतिलाई कार्यान्वयन गर्ने सिलसिलामा तपाईँले भनेको चाहिँ स्पेसिफिक रूपमा सबै व्यक्ति सबै ठाउँमा पहुँच नपुर्याएर कता कता फड्किरहेको अवस्थामा यसले भने जस्तो चाहिँ काम नगरेको हो कि भनेर तपाईँको प्रश्नमा केही सान्दर्भिकता पनि झल्किन्छ भनेको अलिकति पहुँचको कुरा जुन यहाँले बढी फोकस गर्नुभयो त्यसमा चाहिँ यो ग्याप अलि बढी देखिन्छ होइन सबैमा पहुँच पुर्याउने सन्दर्भमा यो नीतिको अलिकति ग्याप चाहिँ त्यहाँनिर देख्छ पहुँचलाई के छ भने एउटा भौगोलिक हिसाबले हामीले सबै ठाउँमा जान सकेका छैनौँ अर्को पहुँच मान्छेको आर्थिक स्रोत र साधनको कारणले गर्दाखेरि राज्यले जति लगानी गर्नुपर्ने हो त्यति गर्न नसक्दा हामीले निजी क्षेत्रलाई परिचालन गर्यौँ त्यो निजी क्षेत्रको चाहिँ प्राविधिक र व्यावसायिक शिक्षा अलिकति महँगो भएको कारणले त्यसलाई पनि पहुँचको हिसाबले गरियो र अर्को प्राविधिक तथा व्यावसायिक शिक्षाको क्षेत्र विस्तार गरेर विभिन्न नयाँ पेसा व्यवसायमा पाठ्यक्रम बनाएर हामीले लैजानु पर्नेमा पनि कता कता नयाँ नयाँ विषयहरूलाई समावेश गर्न नसकेर पुरानै ढाँचाले नै हामीले प्राविधिक र व्यावसायिक शिक्षा लगाएको कारणले गर्दा नि पहुँचमा विस्तार नभएको हो कि जस्तो मलाई पनि लाग्छ डाक्टर दिल्ली रामरिमालज्यू अब CTEVTको तालुक मन्त्रालय शिक्षा मन्त्रालय पनि भयो मन्त्रालयले चाहिँ यो नीतिले कहीँ न कहीँ रिक्तताहरू छन् यो नीतिले सम्बोधन गर्ने कुराहरू भन्ने कुरालाई कसरी हेरिरहेको छ जब हामीले नीति बनायौँ त्यो नीति चाहिँ कार्यान्वयनमा लैजाँदाखेरि हामीले कार्यान्वयन सुरु पनि गऱ्यौँ तर समय चाहिँ छिटो दगुर छ होइन हाम्रो काम चाहिँ ढिलो हुन्छ त्यसैले मन्त्रालयले यसमा चाहिँ खास गरी योजना आयोगको संयोजनमा अहिले अलिकति यो खास गरी प्राविधिक शिक्षा व्यावसायिक क्षेत्र तालिम सिपका क्षेत्रहरूमा काम गर्ने निकायहरूलाई अलिकति जोडौँ एउटा छुट्टै बोर्ड फन्डको चाहिँ एउटा बोर्ड बनाऊँ र त्यसबाट अघि बढौँ भनेर योजना आयोगले त्यसमा कोर्डिनेसन गरिराखेको छ त्यसले त्यहाँ रिक्तताहरू के छन् भन्ने कुरा त्यसले पनि अध्ययन गरिरहेको छ शिक्षा मन्त्रालयको संयोजनमा यो पोलिसीलाई नि कसरी अघि बढाउने हो र यसमा के ग्याप छ भनेर त्यो विश्लेषण पनि हामीले गराइराखेका छौँ म डाक्टर साहबकोमा आएँ तपाईँ शिक्षाविद हुनुहुन्छ तर तपाईँलाई यो प्राविधिक शिक्षा र व्यावसायिक तालिमको पनि लामो अनुभव छ तपाईँले त्यो क्षेत्रमा बसेर कर्णाली प्राविधिक विद्यालयको सुधारको कुरादेखि लिएर धेरै कुराहरू हामीलाई थाहा पनि छ त्यो विषयमा तपाईँ त्यो क्षेत्रको संलग्न भएको व्यक्ति र एउटा नीति सुधारदेखि लिएर एउटा चाहिँ शिक्षाको ठुलो क्षेत्रमा काम गरिराख्नु भएको हुनाले छोटकरीमा भन्दाखेरि हामीले अहिले जे प्रश्नहरू दुईजनालाई सोध्यौँ त्यही प्रश्न मैले यहाँलाई सोधेँ यो नीतिमा ग्याप कहाँनिर छ यो नीतिले खोजेको के छ भने इन्क्लुसिभ र इक्विटी भएको प्राविधिक शिक्षा खोजेको छ
प्राविधिक शिक्षा चाहिँ गुणस्तर प्राविधिक शिक्षा एक्सेसिबल टु अल इन्क्लुसिभ इक्विटी हिसाबले त्यो सबैले पाउनु पर्छ भन्ने मान्यता यसले राखेको हुनाले हामी हाम्रो फोकस चाहिँ प्रत्येक नीतिगत क्षेत्रलाई रोड म्याप बनाएर अनि कार्यान्वयनको क्षेत्रमा कनेक्ट गरेर त्यसले रिसोर्सिङ गरेर जान पाएको भए हामी नीतिगत हिसाबले कहाँनिर ग्याप थियो हामी कहाँ कहाँ चाहिँ सुधार गर्नुपर्छ भन्ने हामीलाई थाहा हुन्थ्यो अहिले मलाई जानकारी भएसम्म हामीले नीतिको कार्यान्वयनको राष्ट्रिय योजना भनौँ न कार्यान्वयन पोलिसी इम्प्लिमेन्टेसन प्लान भन्छ नि त्यो पोलिसी इम्प्लिमेन्टेसन प्लान चाहिँ डिटेल आउट गर्न अझ सकिरहेका छैनौँ हामीले चाहिँ औल्याउनु भएका दुई चारवटा कुराहरू जुन छन् त्यो ग्याप हो कि होइन मान्नुहुन्छ कि मान्नुहुन्न ग्याप मान्छु इम्प्लिमेन्टेसन इम्प्लिमेन्टेसनको ग्याप मैले यसैमा चाहिँ यहाँलाई जिज्ञासा राखेँ यी कुराहरू त हामीले खास गरी नीतिको ग्याप भन्दा पनि खास गरी कार्यान्वयनमा चाहिँ देखिएको ग्याप भयो यी हाम्रा जुन किसिमका समस्या भनौँ अर्थात् चुनौती भनौँ अर्थात् सम्बोधन गर्न बाँकी रहेका क्षेत्रहरू छन् त्यसलाई सुधार गरेर हाम्रो जुन आर्थिक रूपले सक्रिय जनशक्ति छ यसलाई स्वदेशमै रोजगारीको अवस्था सृजना गर्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई वैदेशिक रोजगारमा को जान्छ पहिला त्यो टार्गेट समूह युवावर्गहरू कम पढेका गरिब आर्थिक लोअर स्टाटाको मान्छेहरू विभिन्न मान्छेहरू ती जान्छन् र अहिले हेर्दाखेरि करिब ओन्ली अबाउट 2-2.5% मात्रै त्यो सिप भएको मान्छेहरू योग्यता भएको मान्छेहरू गएको छ यहाँ राख्नलाई दुईवटा कुरा जरुरी भयो एउटा कुरा चाहिँ इम्प्लोइमेन्टको अपर्च्युनिटी किनभने तालिम दिएर मात्रै इम्प्लोइमेन्ट त आउँदैन एउटा रोजगार बजार विस्तारको कुरा रह्यो बजार विस्तार एउटा राज्यको नीति र राज्यको चाहिँ लगानीको कुरा भयो एउटा त त्यो भयो दोस्रो कुरा चाहिँ के भने त्यो विकास गर्नलाई हाम्रो सेक्टरल मिनिस्ट्रीहरू प्लस उद्योग व्यवसायीहरू जहाँ चाहिँ रोजगारी छ तीसँग हाम्रो कन्सल्टेसन अथवा हाम्रो सहकार्य उसलाई कस्तो मान्छे चाहिने हो त्यो प्रायोरिटाइज कार्यक्रमको प्रायोरिटाइजेसन गर्दाखेरि उहाँहरूसँग बसेर प्रायोरिटाइज गरेर हामीले कार्यक्रम लन्च गर्न सक्यौँ भने उनले रोजगार यहाँ पाउँथे रोजगार यहाँ पायो भने त्यो खाडीमा कोही पनि जाँदैन जस्तो लाग्छ मलाई यी दुईटा कुरा चाहिँ म सहसचिवकोमा आएँ त्यही कुरा शिक्षा मन्त्रालयले यो कुरालाई चाहिँ कसरी हेरेको छ डक्सापले आउँदै हुनुभयो दुईटा कुरा एउटा ब्रोडर श्रम बजार अर्थात् चाहिँ रोजगार बजारको विस्तारको कुरा भन्नुभयो अनि अर्को चाहिँ खास गरी अन्तर सरकारी निकाय अर्थात् सम्बन्धित निकाय बिचको कन्सल्टेसनको कुरा उहाँले यी दुईटा कुरा चाहिँ मूलभूत रूपमा उल्ल्याउनु भयो वास्तवमा डाक्टर साहबले उठाएको कुरासँग म सहमत छु त्यो नीतिलाई चाहिँ कसरी कार्यान्वयनमा लैजाने भन्ने विषयलाई सिटिभिटीले आफ्नो कार्यान्वयनको एउटा खाका बनाएको छ योजना बनाएको छ त्यसको आधारमा सिटिभिटी आफू पनि अगाडि बढिरहेकै सन्दर्भ छ प्रस्तावित हामीसँग भएको कार्यान्वयनमा रहेको जुन नीति हो त्यो नीतिका आधारमा त्यो नीतिलाई आधार मानेर कार्यक्रम तयार गर्ने र कार्यक्रम सञ्चालन गर्ने सबै मन्त्रालयहरूलाई जोडौँ र एउटा चाहिँ फोन बोर्ड बनाऊँ भन्ने हिसाबले योजना आयोगले अलिकति काम गरिराखेको छ त्यो अन्तिम चरणमा पुगेको छ विभिन्न मन्त्रालयहरूको एउटा चाहिँ सिटिभिटीसँग सम्बन्धित काम गर्ने सबै मन्त्रालयहरूको एउटा चाहिँ फन्डको एउटा बोर्ड बन्छ त्यसले सबै मन्त्रालयको काममा काम त सबैले गर्न सक्छन् तर त्यसमा डुप्लिकेसन नहोस् र त्यसमा त्यसमा चाहिँ एकरूपता होस् र त्यसको चाहिँ जसले तालिम लिन्छ त्यो तालिम लिने मान्छेले एउटा चाहिँ गुणस्तरीय तालिम पनि पाओस् त्यो गर्यो भने चाहिँ रोजगारीका अवसरहरू अर्थात् श्रम बजारले मागेको त्यसले दुईटा काम गर्छ एउटा चाहिँ कार्यान्वयनमा एउटै खालको काम गर्ने निकायहरूको कार्यान्वयनमा समन्वय गर्छ नम्बर एक एउटा दोस्रो चाहिँ अर्को के गर्छ भने जुन आफ्नो क्षेत्रका काम गरे होला नि कसैले कृषिको मात्रै काम गर्ला अथवा कसैले चाहिँ उद्योगको अथवा घरेलु उद्योगको मात्रै काम गरे होला त्यो क्षेत्रको ऊ विज्ञ होला होइन त्यस कारणले त्यस्ता कामहरूमा चाहिँ अर्काले काम गर्दैन उसैले काम गर्छ र सिटिभिटीले के गर्छ भन्दाखेरि सबैको कुरालाई जोडेर एउटा निश्चित करिकुलमहरू तयार गरेर सिप परीक्षणहरू गरिदिने त्यसको चाहिँ एउटा प्रमाणीकरण गरिदिने ताकि मान्छे जाँदाखेरि पनि एउटा चाहिँ निश्चित खालको सिप लिएर मात्रै बाहिर जाओस् सिटिभिटी जुन निकायको तपाईँ उपाध्यक्ष हुनुहुन्छ त्यसको तथ्याङ्कहरू हेर्दाखेरि तपाईँको 27 चाहिँ आङ्गिक 4 चाहिँ साझेदारीमा सञ्चालित र झन्डै 500 भन्दा बढी सम्बन्धन प्राप्त शिक्षालयहरू छन् तिनीहरूले
त्यस बाहेक 17 वटा मन्त्रालयहरू अन्तर्गत पनि कुनै न कुनै रूपमा तालिमहरू चाहिँ दिएको देखिन्छ। ती निकायहरूले उत्पादन गर्ने तालिम प्राप्त जनशक्ति भनेको 1,14,000 को हाराहारीमा, तर हाम्रो श्रम बजारमा प्रवेश गर्ने नयाँ श्रम शक्ति भनेको 5,12,000। सिटिभिटी को लक्ष्य श्रम बजारमा प्रवेश गर्ने ती सबै मान्छेहरूलाई तालिम दिनुपर्छ भन्ने मान्यता राख्छ, या त्यसको 50% दिँदाखेरि चाहिँ हाम्रो श्रम बजारले मागेको सिपयुक्त जनशक्ति हामी तयार गर्न सक्छौँ भन्ने मान्यता राख्छ, या त्यसको तथ्याङ्क अभिलेख केही छ? तालिम सम्बन्धी कुरा गर्दा तिनवटा क्षेत्रहरू हुन्छन्। एउटा बेसिक कुराहरू भने कृषिलाई कसरी कहाँबाट कता पुर्याउने भन्ने कुरो नीतिगत राज्यको हुनु पर्यो। दोस्रो कुरो चाहिँ नि म्यानुफ्याक्चरिङलाई कसरी अगाडि बढाएर नेपालको चाहिँ कुन चाहिँ क्षेत्रमा म्यानुफ्याक्चरिङमा जाने, र तेस्रो वृहत भनेको सर्भिस सेक्टर, हामी कुन चाहिँ इकोनोमीको चाहिँ पार्टलाई लिएर नेपालको समृद्धितिर जाने हो भन्ने राष्ट्रिय नीति बन्यो भने त्यो नीतिलाई कार्यान्वयन गर्नलाईको निम्ति भनेर आवश्यक रूपमा त्यस्ता जनशक्ति तयार गरेर बल्ल अनि कार्यान्वयनतिर जाने हो। सालाखाला भनिया छ, त्यो पनि पक्का भन्न सकिया छैन। त्यो सालाखाला मध्ये नि के विषयको तालिम हो भनेर भन्न सकिया छैन। निस्किएको पनि काम गरिरहेछन् कि छैनन्, त तिमीले निश्चित तालिम लिएपछि निश्चित आमदानी गरिराखेको छ कि छैन भन्दा प्रोडक्टिभिटी त्यो छ कि छैन भन्ने पनि हामीसँग एक किसिमको राम्रो आँकडा, म त के भन्छु भने अनुसन्धानत्मक खालि गेसिङको भरमा भनेपछि जुन वार्षिक रूपमा 1,12,000 को हाराहारीमा हामी तालिम दिन्छौँ सिटिभिटी अन्तर्गतका शिक्षालयबाट भन्छौँ। तपाईँले भनेको कुरो चाहिँ नेपालभरिकै तालिम दिने निकायको कुराहरू आयो, सिटिभिटी मात्रैले त त्यति होइन। त्यो र सिटिभिटी र 17 वटा मन्त्रालय अन्तर्गतका विभिन्न तालिम दिने निकायहरूको कुरा गरिरहेको छौँ, तिनले हाम्रो जुन श्रम बजारले जुन दक्ष सिपयुक्त जनशक्ति खोजिरहेछ नि, त्यो जनशक्ति कति प्रतिशत जस्तो सप्लाई गर्न सकिरहेको होला भन्ने कुनै त्यस्तो सप्लाई त्यस्तो अहिले कुनै त्यस्तो अध्ययन अथेन्टिक रूपमा छैन। यो सबैजना तपाईँ हामीले चाहिँ गेस गरेरै बोलिरहेछौँ। एउटा के चाहिँ भन्न सकेका छौँ भने यहाँबाट तालिम लिएर निस्क्यो भने त्यो चाहिने रोजगारमा अलिक छिटो पाउन सक्छ, उत्पादकत्व बढाएको छ। 5,00,000 मान्छेलाई एड्रेस गर्ने गरेर तपाईँले मलाई सोध्नुभयो, 5 मध्ये आधालाई दिए भए नि हुन्थ्यो भन्दा मेरो विचारले मात्रै र मनले मात्रै भन्दा त कहीँ कुरा गर्दा त 5,00,000 पाउनु पर्ने हो नि भन्छु, तर त्यो पाउनु पर्ने त हो भन्दा त्यसलाई आवश्यक के हो त भन्दा इन्स्टिट्युसनले चाहियो। म डाक्टर साहबकोमा सोधेँ, हामी यस्तो अवस्थामा रहेछौँ, यति जनशक्ति श्रम शक्ति श्रम बजारमा प्रवेश गरिरहेछ, तालिम यतिलाई दिइरहेछौँ, यतिवटा संस्था छ भन्ने आँकडा आयो, तर त्यो के हो, यो तालिम लिएका मध्ये पनि तिनीहरूको स्थिति के हो, प्रोडक्टिभिटी अरूको भन्दा तुलनामा तिनीहरूको कति छ भन्ने कुरा समेत वैज्ञानिक तथ्याङ्क आधार अध्ययन छैन भन्ने कुरा चाहिँ आयो। भनेपछि हाम्रो प्राविधिक शिक्षा व्यावसायिक तालिम कतातिर गइरहेछ? अब नीतिगत कुरो अलिकति आउँछ, किनभने इन्भेस्टमेन्टको कुरा आयो नि, तर तपाईँले भने जस्तै यो जानकारी चाहिने हो, यो जरुरी हो भन्ने महसुस भयो भने त त्यसमा लगानी गर्नु पर्यो नि। हामीलाई के भने जानकारी त चाहियो नि, भन्नाले कति मान्छे निस्किन्छन्, कुन विषयमा निस्किन्छन्, कुन तहका निस्किन्छन्, होइन, निस्केका के गर्छन्, कस्तो कमाइ गर्छन्, देशभित्र छन् कि देश बाहिर छन्, यो कुराको जानकारी त एकदम त्यो उहाँहरूले योजना बनाउनकै काम लाग्छ, चाहिन्छ मन्त्रालयले बजेट एलोकेसन पूरक जोडौँ म त्यहाँ। मैले आफैले भनेको कुराहरू जुन टङ्क सरले दिनुभयो, अहिले नै 2016 कर्णाली टेक्निकल स्कुलको इम्प्याक्ट स्टडी भएको छ, त्यो स्कुलमा पढ्ने ग्रेजुएटको इन्कम सोर्स यति राम्रो छ कि कम्पेरिटिभली त्यही उमेरको त्यही स्कुलमा नपढेका मान्छेहरूको तल छ भन्ने हामीले प्रुफ गरेर देखाइदिएको रिपोर्ट छ। तर यहाँ कुरो के आयो, अथेन्टिसिटी अफ द्याट रिपोर्ट, एउटा स्कुललाई स्याम्पल लिएर गरेर देखाएको कुराहरूमा एउटा यो प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिम नीति समन्वय समिति पिसिसी भनेर पनि गठन गरिएको छ, अघि पनि यहाँले प्रसङ्ग जोड्नु भएको थियो, यो पिसिसीलाई प्रभावकारी बनाउनको लागि के गर्नुपर्छ अर्थात् के गर्दै हुनुहुन्छ तपाईँहरूले? पहिलो चरणमा हामीले के गर्यौँ भने कपालले के काम गर्नुहुँदो रहेछ भनेर हामीले त्यो कामको हिसाबले छलफल गऱ्यौँ, र यो समितिमा छलफल गरिसकेपछि अब हामी यो अहिले बनेको हाम्रो कार्यान्वयनमा रहेको जुन नीति छ त्यो नीतिको विषयमा पनि हामीले त्यहाँ छलफल गर्न थालेका छौँ, फन्ड बोर्डको विषयमा पनि हामीले त्यहाँ छलफल गरेका छौँ, र त्यो समितिले एउटा तथ्याङ्क चाहिँ निकाल्न लागेको छ। त्यो तथ्याङ्क चाहिँ अब कुन कुन निकायले कस्तो खालको तालिम दिँदो रहेछ, यो समितिलाई जोड्न खोजेको चाहिँ के हो भने प्राविधिक शिक्षा र तालिमको क्षेत्रमा काम गर्ने संस्थाहरू कति छन्, ककसले के काम गरेको छ, र त्यो कामहरू सकेसम्म
duplication knows. अब आगामी दिनमा यो बदलिदो राजनीतिक संरचना शासकीय स्वरूप र नयाँ संविधानले परिकल्पना गरेका राज्यका नीति तथा कार्यक्रमहरूसँग जोड्दै आगामी दिनमा कसरी हामी जानुपर्छ भन्ने सिटिभिटीले तयारी गरिरहेछ अर्थात् त्यो मान्यता राख्छ तपाईले सोधेको प्रश्न अहिले सिधा उत्तर प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले नै बैठकले अब आउँदो यो संविधानको भावना र मर्म अनुसार नेपालको प्राविधिक र व्यावसायिक शिक्षालाई कसरी लैजाने भनेर एउटा उच्च स्तरीय समिति गठन गरिसकेका छ र त्यसको सँगसँगै तपाईलाई के पनि बताउँ भने गएको परिषदको बैठकबाट सातै वडा प्रदेशमा सिटिभिटीको प्रदेश कार्यालय खोल्ने भनेर हामीले निर्णय लिइसकेका छौं संविधानको भावना र मर्म बमोजिम अब शिक्षालाई चाहिँ नि मात्रै होइन कि सबै सेवा र सुविधा स्थानीय निकायबाटै दिने हिसाबबाट हाम्रा अधिकार क्षेत्रहरू सबै त्यहाँ प्रत्यायन भएर जाने र खाली जहाँ एकरूपता कायम गर्नुपर्छ जहाँ मान्यताको प्रश्न चिन्ह आउँछ र अन्तर्राष्ट्रिय स्तरमा सुत्त हामीले केही सम्बन्ध विस्तार गरेर नेपालको पहिचान के हो नेपालको पाठ्यक्रम के हो भन्ने विषयमा जानकारी दिने सिलसिलाको कुरो केन्द्रमा बसेर गर्ने र ती बाहेकका अन्य सम्पूर्ण कुराहरू तालिमका र पाठ्यक्रमका पनि अलि केही परिमार्जन गर्ने विषयका मूल्याङ्कनका कुराहरू विधि र प्रमाणपत्रदेखिका र सेवा सुविधाहरू चाहिँ प्रदेश कार्यालय र अझ त्योभन्दा तल हामीसँग शिक्षालयहरू पनि छन् र तिनैलाई नै अधिकार सम्पन्न बनाएर जाने भन्ने सोचमा सिटिभिटी अगाडि बढिसकेका छ र सायद यसको परिणाम अब आउँदो दुई महिनाभित्र नै एकदम छिटै देखिन्छ डाक्टर साहब अब यो हाम्रो प्राविधिक शिक्षा व्यावसायिक तालिमलाई अझ चाहिँ प्रभावकारी बनाउनको लागि अब चाहिँ त्यसको स्रोतको सुनिश्चितता अघि यहाँले स्रोतको कुरा पनि उठाउनु भयो त्यसलाई स्रोतको सुनिश्चितता गर्नका लागि त्यसका प्राथमिकता त निर्धारण गर्नका लागि के गर्नु पर्ला यो नीतिलाई नै रिभिजिट गर्नुपर्ने परिस्थिति छ नम्बर वान नम्बर टू अहिलेको कन्स्टिट्युसनले इन्डिकेट गरेका कुराहरू अनि तेस्रो कुरा के छ भने अघि डाक्टर साहबले पनि भन्नुभयो यो चाहिँ कनेक्सन बिट्विन द सेन्ट्रल प्रोभिन्स एन्ड द भिडिसी म्युनिसिपालिटी किन अहिले त स्कुलमा सिधै अब कहाँ भिडिसी म्युनिसिपालिटीलाई यति धेरै पावर दिएको छ कि अब त्यो त्यसलाई इग्नोर गरेर बस्न सकिँदैन के गर्नु पर्यो त्यसको 13% चाहिँ 1% 2% कति हो ह्युमन रिसोर्स डेभलपमेन्टमा छुट्याएर त्यो नेसनल फन्डमा राख्नु पर्यो कि त्यस्तो डेभलपमेन्ट कार्यमा गएको डेभलपमेन्ट फन्डको कति पर्सेन्ट अब त्यो चाहिँ 1%देखि कति पर्सेन्ट छ जान सकिन्छ त्यो चाहिँ छुट्याएर त्यो नेसनल ट्रेनिङ फन्डमा राख्ने नम्बर वान दोस्रो कुरा के छ भने यो डोनर हार्मोनाइजेसन भन्छ क्या अहिले तपाईँले हेर्नुभयो भने शिक्षा मन्त्रालयभित्रै 4-5 उस्तै कार्यक्रम डोनर फन्डेड प्रोग्राम छन् उसको नेचर पनि उस्तै छ उसको नेचर पनि उस्तै छ उसको नेचर किन यस्तो नेचर भएका अलग अलग प्रोजेक्ट हुने त के चाहिँ डिमार्केट गर्न सक्नु पर्यो तिमीले यो गर भन्न सक्नु पर्यो के चाहिँ तिमीले ट्रेनिङ फन्डमा पैसा हाल्नु पर्यो तेस्रो चाहिँ अब लोकल लेभलमा जसलाई जिम्मेवार दिन्छन् सञ्चालनको उनीहरूले पनि केही लोकल ट्याक्सेस अथवा लोकल केही फन्ड जेनेरेट गरेर उनीहरूले लोकल फन्ड पनि बन्नुपर्छ भन्ने मेरो सोच तुरुन्तै गर्नुपर्छ म त इकोनोमिक प्रस्परिटी आउला र अनि रोजगारका अवसर खुल्लान् अनि तालिम दिएर यिनलाई खपत गराउँला भनेर कुरो भने हुनेवाला छैन र अहिले तत्कालै हाम्रो जति युवा वर्ग छन् खाडी मुलुकमा जाने ती अब्जर्भ हुने इकोनोमीले अब्जर्भ गर्ने क्यापासिटी पनि छैन त्यसो भएपछि के गर्नु पर्यो तत्कालै के भने हामीले साना लघु उद्योगहरू स्किलको तालिम दिने त्यो स्किलसँग सम्बद्ध साना उद्यमहरू सिकाएर उनीहरूलाई यहीँ नै अरबमा कमाए भन्दा बढी पैसा कमाउने हामीले बनाइदियौँ भने त ती अरब जाँदैन जस्तो लाग्छ यो तत्कालै सुरु गर्नुपर्छ सशाजीजुकोमा आएँ यहाँहरूले परिकल्पना गर्नुभएको छ अर्थात् त्यो सोच्नु भएको छ डाक्टर साहबले उठाउनु भएको कुरालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ यो सम्भव छ कि छैन सरकारले अहिले चाहिँ खास गरी के गरिराखेको छ आन्तरिक होमवर्क
भने अब मन्त्रालयहरु पनि यहाँले अघि भन्नुभयो जस्तो 17 वटा 16 वटा त्यो काम गर्ने मन्त्रालय छन् भनेर भन्ने पोजिसन अब अझ फरक पर्न सक्छ किनभने मन्त्रालयहरुकै समायोजनका कुराहरु आएका छन् अब केन्द्रमा कति निकायहरु रहन्छन् र केन्द्रमा रहेका बाहेक अब प्रदेशमा कुन-कुन निकायहरु चाहिँ बन्छन् त्यो हो त्यस्तो खालको चाहिँ अभ्यासहरु आन्तरिक रूपले गृह कार्यहरु भइराखेको छ उपाध्याय ज्यू एउटा तथ्याङ्कले हुन त यहाँले अघि भन्नुभयो यो तथ्याङ्क कति रिलायबल छ छैन भन्ने कुरा आफ्नो ठाउँमा छ हामीले पाएको लिटरेचरहरुमा पढेको तथ्याङ्क अनुसार जति पनि हाम्रो विभिन्न पेशा व्यवसाय र सेवा क्षेत्रमा कार्यरत व्यक्तिहरु छन् तिनीहरु मध्ये 95% ले आफ्नो चाहिँ पेशा व्यवसाय सेवा क्षेत्रसँग सम्बन्धित तालिमहरु नपाएको अवस्था देखिन्छ वैदेशिक रोजगारमा जाने पनि 75% युवाहरुले जुन काम गरिरहेछन् त्यो सँग मिल्दोजुल्दो तालिमहरु नपाएको अवस्था देखिन्छ भनेपछि एकातिर हामीले यत्रो तालिमको लागि यत्रो ठूलो राज्यले लगानी गरिराको इन्स्टिट्युसनहरु बनाएको स्रोत खर्च गरिरहेको अर्कोतर्फ जुन निडी ग्रुप हो एउटा आवश्यक भएको समूह हो त्योमा यत्रो ग्याप पनि देखिन्छ अब हामीसँग त पहिला पो एउटा सरकार थियो अब त हामीसँग स्थानीय सरकार नै 753 वटा स्थानीय सरकार छन् अब 7 वटा चाहिँ प्रादेशिक सरकार छन् 760 भयो एउटा संघीय सरकार हुन्छ 761 वटा सरकारलाई काम बाँड्दाखेरि त यो ग्यापलाई घटाउन सकिएला नि त्यो सन्दर्भमा अब चाहिँ कसरी गयो भने यो ग्यापलाई घटाउन सकिन्छ इन्स्टिट्युसन मात्रै खडा गरेर खाली कमिटी मात्रै बनाएर भएन त्यसलाई स्रोत र साधनले त्यो परिपूर्ति गर्नको निम्ति चाहिँ कहाँबाट स्रोत र साधन परिचालन गर्ने भनेर सरको प्राथमिकता एक नम्बर चाहिँ स्रोत साधन सम्पन्न बनाउनु साधन नै नभएको एउटा भनेको आर्थिक स्रोत मात्रै हो एउटा मोनिटरी नै हो अनि देश पछाडि आएर तपाईँले सोधेले मानवीय स्रोत पनि हाम्रो त्यसलाई परिचालन गर्ने मान्छेहरू देशभित्रको जुन विश्वविद्यालयले तयार गरेका मान्छेहरू सर यो हाम्रो आर्थिक स्रोतमा असाध्यै पछाडि रहेछ सिटिभिटी किन यस्तो भयो प्राथमिकतामा नपरेको जस्तो देखियो नि सरकारको प्राथमिकतामा परेको बेलामा 17% पर्यो अथवा चाहिँ 20% पुर्याउनु पर्छ भन्ने खालको चाहिँ हाम्रो मान्यता छँदैछ त्यो मान्यतालाई आधार मानेर हामी अघि बढिरहेका पनि छौँ बेला बेला हामीले शिक्षा मन्त्रालयको तर्फबाट प्रयत्न पनि गरिरहेका छौँ तर सरकारकै प्राथमिकताको कारणले गर्दाखेरि बजेट वृद्धि नभएको सन्दर्भ हुनसक्छ अथवा अरू क्षेत्रमा लगानी गरेका गर्नुपर्ने आवश्यकता हुनसक्छ प्राविधिक शिक्षा मात्रै नभनौँ समग्र शिक्षालाई कसरी अगाडि लैजाने कस्तो रोडम्याप हुने भन्ने हिसाबले मान्य मन्त्रीज्यू उपप्रधानमन्त्रीज्यूको संयोजनमा एउटा चाहिँ उच्चस्तरीय आयोग बनेको छ समग्र शिक्षाकै बजेटलाई पुनरावलोकन गर्नुपर्ने र त्यसलाई अझै हेर्नपर्ने र अझै शिक्षालाई प्राथमिकतामा पार्नपर्ने आवश्यकता छ त्यसै सन्दर्भबाट सिटिभिटीलाई पनि हेर्नुपर्छ भन्ने लाग्छ टङ्क सर अब हामी कार्यक्रमको अन्त्यतिर छौँ अब यी सबै कुराहरू हामीले छलफल गरिसकेपछि अबको हाम्रो नीतिगत बाटो के हो र प्राविधिक शिक्षा यदि साँच्चै नै अहिलेका युवा वर्गलाई हामीले खाडी मुलुकबाट प्रतिस्थापन गर्ने हो यो मुलुकमा रोजगारीको अवसर सिर्जना गरेर यहाँ यसको इकोनोमिक प्रस्परिटीको कुरा पनि आइरहेका छन् र आर्थिक इकोनोमिक प्रस्परिटीमा मुलुकलाई लाने हो भनेदेखि यो क्षेत्रको लगानी चाहिँ अहिले जुन लगानी भएको छ त्यो अत्यधिक वृद्धि हुनुपर्छ एउटा कुरा त्यो भयो एउटा त्यो भयो नीतिगत सुधार एउटा त्यसै दोस्रो कुरो के भयो भने विभिन्न मन्त्रालयहरूबाट यो टिभेट सेक्टर अथवा स्किल डेभलपमेन्टको क्षेत्रमा जति पैसा खर्च हुन्छ नि त्यो खर्च हुने पैसा राम्रोसँग रेगुलेट गर्न सक्यौँ भने हामीलाई फन्डकै गाह्रो पनि भनेको त्यो नीतिले निर्दिष्ट गर्न दोस्रो यो दोस्रो कुरो हो तेस्रो कुरो के भने यो अघि फन्ड बोर्डको कुरा पनि आएको थियो फन्ड बोर्ड भनेको चाहिँ त्यो फन्ड बोर्डलाई सशक्त बनाइयो र डोनर कम्युनिटीलाई कमसेकम त्यो फन्ड बोर्डमा लगानी गर्नलाई हामीले प्रेरित गर्न सक्यौँ डिरेक्ट पिपुलको लेभलमा चाहिँ स्किल डेभलपमेन्ट गर्न लान सक्यौँ भने यता एकातिर तपाईँको स्थानीय लेभलमै मान्छेले यो अवसर सुनिश्चित हुने भयो दोस्रो कुरो के भने फन्डको सुनिश्चितता नै हुने भयो अहिले तत्काललाई जसले ह्युमन रिसोर्सलाई युटिलाइज गर्छ उनीहरूले त्यो लेभिज तिर्नुपर्छ ट्रेनिङ लेभी जसरी हामी यसरी बुझाउन जसरी हामी सामाजिक सुरक्षा कर भनेर 1% उठाउँछौँ त्यसै गरी त्यहाँको चाहिँ मानव संसाधन विकास भनेको त यो सरकारको मात्रै होइन नि प्राइभेट सेक्टरको पनि विकास गर्नको लागि त्यसै गरी कुनै खालको र तिनीहरूलाई आवश्यक तालिम राज्यले दिने त्यो चाहिँ ट्रेनिङ फन्डमा राख्ने
र उनलाई पढ्ने आवश्यक तालिम उनीहरूले माग गर्न सक्छ सिटिभिटी जस्तो संस्था छ सिटिभिटी संस्थाले जस्तो संस्थाले त्यसलाई तालिम दिन सक्छ अब यो कुरा गर्नलाई यसको लिगल व्यवस्था नीति भनेकै के हो भने लिगल व्यवस्था हुनु पर्यो रिमाल सर तपाईहरूले यो छलफल बहस त चलाउनुहुन्छ विभिन्न किसिमका विज्ञहरूबाट अर्थात् छलफलहरूबाट मन्त्रालयभित्रैका चाहिँ रिभ्यूहरूबाट कुराहरू आइरहेको हुन्छ यसमा अब चाहिँ यो नीतिगत सुधारको बाटो स्टेप के हुनुपर्छ कस्तो हुन् के कुरामा सुधार गर्नुपर्छ भन्ने कुराहरू यहाँहरूले पाउनुहुन्छ नीति चाहिँ समय र त्यो समयले ल्याएको परिवर्तनलाई जोडेर समय समयमा परिमार्जन गर्नुपर्छ मलाई के लाग्छ भने यसको परिमार्जनको जरुरत मलाई के लाग्छ भने यसले पनि परिमार्जनको आवश्यकता ठान्या छ अहिलेको फेडरल सेटअप अनि त्यसपछि यो कार्यान्वयनमा आइसकेको र केही कतिपय कुराहरू थप्न पर्ने कतिपय कुराहरू विषयान्तर भएको सन्दर्भ समेतलाई जोडेर यसलाई परिमार्जन गर्नुपर्छ भन्ने लाग्छ यो नीतिको चाहिँ सुधारको कुरा त परिमार्जन सुधार भन्नु या परिमार्जन भनौँ परिमार्जनको सन्दर्भमा पनि यहाँहरूले विभिन्न सेक्टरमा छलफलहरू पनि चलाउनु भएको छ त्यो छलफलबाट आएका केही कुराहरू जस्तो कहीँ क्वालिटी सुधार भनेको यसको गुणस्तर तालिमको गुणस्तर सुधारको कुरा त्यसपछि आएर अघि हामीले पनि कुरा गऱ्यौँ यो अन्तर सम्बन्धित निकायबीचको चाहिँ समन्वयलाई सशक्त बनाउने कुरा र यहाँले पनि अघि उठाइसक्नु भएको छ यो अनुगमन मूल्याङ्कनको कुरा लगायतका केही तिन चारवटा महत्त्वपूर्ण कुराहरू साझा कुराहरू आएको भन्ने तपाईँहरूकै रिपोर्टहरू हेर्दाखेरि पनि देखिन्छ त्यो विभिन्न छलफलबाट आएको यी सुझावहरू सरोकारहरू आएको सन्दर्भ र यहाँहरूले पनि यसका यसलाई परिमार्जन गर्नको लागि केही पहल गरिराख्नु भएको सन्दर्भमा अब कसरी अगाडि बढ्नुहुन्छ तपाईँहरू यही पोलिसीको आधारमा रहेर नेसनल भोकेसनल क्वालिफिकेसन फ्रेमवर्क भन्ने नेपालमा तयार भइराखेको छ जहाँ होरिजेन्टल भर्टिकल मोबिलिटी प्लस एउटा देशको शिक्षाको स्ट्यान्डर्ड चाहिँ बनिराखेको छ होइन त्यसको फ्रेमवर्क चाहिँ हामीले इस्टाब्लिस गरेर बनाइसकेपछि यसलाई राष्ट्रिय स्तरमा ऐनबाटै पास भइसकेपछि लागू गर्ने अवस्थामा हजुर जसले गर्दाखेरि सायद सिटिभिटी अहिले भनिरहँदाखेरि अर्को प्राधिकरणको कन्सेप्ट पनि त्यहाँ लिएर आइएको छ जसले गर्दा नेपालभित्र जसले छरिएर बसेर गरिरहेका तालिमहरू र आफैले स्वस्फूर्त रूपमा चाहिँ एक्सपिरियन्सियल लर्निङ भनेर भन्छन् ती गरिराखेका कुराहरू र विभिन्न विश्वविद्यालय र विभिन्न संस्थाबाट भइरहेको तालिमहरूमा चाहिँ एकरूपता कायम गरिदिने स्ट्यान्डर्डको रूपमा मेन्टेन गर्नलाई त्यसले सहयोग पुर्याउँछ भन्ने एउटा हाम्रो आशा हो र त्यसमा एसडिसी स्विस डेभलपमेन्ट कोअपरेसन स्विस सरकार र नेपाल सरकारको बिचमा सम्झौता भएर एउटा प्रोजेक्ट चलिरहेको छ अर्को एक्टिभिटी भनेको अब तालिमलाई चाहिँ खालि कार्यशाला अथवा स्कुलभित्र मात्रै सञ्चालन गरेर त्यतिविधि व्यावहारिक भएर गुणस्तरयुक्त भएर भनेर कार्यस्थलमा नै गएर तालिम चाहिँ सञ्चालन गर्दाखेरि त्यो गुणस्तरयुक्त हुन्छ र त्यहाँ रोजगारदाताले पनि सबै कुरो थाहा पाउँछन् र उनीहरूको पनि कन्ट्रिब्युसन रहन्छ भनेर अहिले कार्यस्थललाई नै प्रयोग गर्ने किसिमले चाहिँ तालिमको मोडालिटी नेपालमा विकास गरेर जानुपर्छ जहाँ अन्ततिर बोल्दाखेरि एप्रेन्टिसिप मोडेलको ट्रेनिङ भनेर भनिन्छ त्यसको निम्ति पनि यहाँ टङ्क सरले हुन त सानो सानो प्रोजेक्ट भन्नु इन्स्योर प्रोजेक्ट भनेर एसडिसीकै सहयोगमा हामीले त्यसलाई पनि एउटा परीक्षण उसको रूपमा सञ्चालन गरिरहेका छौँ र त्यो मोडालिटीबाट पनि अलि राम्रो देखियो भने त्यसलाई व्यवस्थित रूपमा देशभरि कसरी लैजाने भनेर फेरि नियम कानुनले त्यसलाई बाँधेर अगाडि लैजाने सिलसिला एउटा त्यो हो र अब हामीले उद्योगपति सरकारवाला रोजगारदाता यी सबैलाई समेटेर नै नेपालको प्राविधिक र व्यावसायिक शिक्षा अगाडि बढाउन सकियो भनेदेखि अझ राम्रो होला भन्ने हाम्रो धारणा छ अबको नीति दोहोऱ्याएर लैजाने कुराहरूमा हामी सचेत छौँ र अरूले पनि घचघचाइराखेका छन् त्यसले गर्दाखेरि सायद समृद्धितिर अगाडि बढ्न सकिएला भन्ने अब यो नीति बनाउनेमा टङ्क सर जस्तो विज्ञ यही बहसमा हुनुहुन्छ त्यसपछि आएर अब रिमाल सर जस्तो त्यो मन्त्रालयको एउटा महाशाखा हाँक्ने प्रमुख यहीँ हुनुहुन्छ र चाहिँ प्राविधिक तथा व्यावसायिक शिक्षाको विज्ञ र सिटी भिटी जस्तो निकायमा बसेको व्यक्ति पनि तपाईँहरू यहीँ हुनुहुन्छ र तपाईँहरूको पहलले नै यो नीतिलाई पनि एउटा दिशा दिन सक्छ त्यतातर्फ यहाँहरू लाग्नुहुनेछ र हाम्रो नीति यहाँहरूले चाहे जस्तै भने जस्तै र हाम्रो बजारले खोजे जस्तै हुन सकोस् शुभकामना यो छलफलमा सहभागिता जनाइदिनु यहाँ तिनैजनालाई धेरै धेरै धन्यवाद हस् त दर्शकवृन्द यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रमको बहस यहीँ टुङ्ग्याउँछौँ अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ आजलाई बिदा दिनुहोस् नमस्कार